आफ्नै गर्लफ्रेन्डसँग जानुहुन्छ या अरूको त्यो त थाहा भएन, तर यो भिडियो हेरिसकेपछि भने तपाईँहरू पक्कै जानुहुन्छ। भक्तपुरबाट जम्मा 40 मिनटमा पुग्न सक्ने सुन्दर ठाउँ हो नालागढी। यहाँ पुगेर फोटो भिडियो खिच्न, क्याम्पेन गर्न एकदमै रमाइलो छ। तर फोहोर भने नगर्नु होला, अनि जान चाहिँ आफ्नै गर्लफ्रेन्डसँग जानु होला। धन्यवाद।